वर्ष पुगे। अब मेरो अवस्था भयो। मैले मेरो परिचय के छ भन्दा मेरो राजनीतिक परिचय के छ भने 2046 सालदेखि वामपन्थी नेकपा एमालेको सदस्य भएर मैले 70 सालसम्म मैले 24 वर्ष चाहिँ कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता भएर मैले काम गरेँ। त्यस पछाडि 2070 सालमा चाहिँ हाम्रो अशोक राईजीले चाहिँ एमालेबाट पार्टी उठाएर सङ्घीय समाज चाहिँ पार्टी गठन गर्नुभयो। अब त्यहाँ म कसरी प्रभावित भएँ भन्दा पहिचानको कुरा आयो। अब एकल पहिचानको पहिचान जातीय पहिचानको कुरा आयो। अनि हाम्रो स्थानीय तहका अथवा केन्द्रीय तहमा हुनुहुन्छ यो जातीय पहिचान बहु पहिचान एकल पहिचान भनेको के हो भनेर उहाँलाई मैले प्रश्न गर्दा उहाँले मलाई उत्तर दिनुभयो। जब अशोक राईजीले चाहिँ सङ्घीय समाजवाद पार्टी नेपाल गठन गर्नुभयो, उहाँले एउटा किताब उहाँको किताब मैले पढेँ। त्यहाँ के रहेछ भन्दाखेरि जुन देशमा मान्छे बसिन्छ, जुन मुलुकमा मान्छे बसेका छौँ, त्यो वर्ग त्यो जातिको धर्म, संस्कार, संस्कृति, भाषा, लिपि चलेन भने त्यो राज्यको अस्तित्व हुँदो रहेन। त्यस कारणले अब मैले त्यो पहिचानको मुद्दाले प्रभावित बनाएर म 2070 सालदेखि मैले जनता के अरे सङ्घीय समाजवादी पार्टी नेपालमा म आबद्ध भएँ। त्यसो हुँदै आएर अहिले के अरे जनता समाजवादी पार्टी नेपालको म जिल्ला कमिटी सदस्यमा पनि छु र एमाले जित्दा रहँदाखेरि यो ट्रेड युनियन महासङ्घ चितवनको चाहिँ नि मजदुर सङ्गठनमा मैले धेरै सङ्गठनहरू बनाएँ। के अरे यो नेपाल बिजुली संयन्त्र प्लम्बर तथा निर्माण मजदुर युनियन क्रिकेट नेपालको जिल्ला कमिटी, स्थानीय तहको कमिटीहरू, त्यसै गरेर के अरे पार्टीको विभिन्न भातृ सङ्गठनहरूको सञ्चालन गरेर आउँदै गर्दा अब म 2000 योभन्दा अगाडिको जुन सुन्दर दुलारी नगर कार्य समितिको अध्यक्ष भएर मैले 3 वर्ष मेरो कार्यकाल सकेँ र अहिले आएर यहाँ हजुरहरूसँग तपाईँहरूसँग मैले यहाँ उपस्थित भएर मैले यहाँ दुईवटा कुरा राख्नु पाउँदा मलाई खुसी लागेको छ, मलाई गौरव लागेको छ। मेरो भन्ने कुरा के हो त भन्दाखेरि हामी पहिचानवादी हो। अहिले त्यो पाथी भारा होइन, पाथी भरा, पाथी जस्तो भरेको जस्तो ठाउँ भएको हुनाले पाथी भरा मुकुलुङको आन्दोलन चलिराखेको छ। अब तपाईँ हामी को हो के हो भन्दा पनि तपाईँ हामी पहिचानवादी हो सबै। त्यस कारणले तपाईँ हामी पहिचानको मुद्दामा हामी आबद्ध भएका छौँ। अब हाम्रो किराँत रायकले के अरे नेतृत्व गरिराखेको छ। हरेक ठाउँमा तपाईँहरू हामीले चाहिँ अहिले युट्युबमा हेर्ने हो भने किराँत रायको झन्डा अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी एकताबद्ध हुनुको लागि यो सङ्गठन विस्तार भएको हो, राज्यले सम्मान गरेको छ। तपाईँ हामी जसुकै जाति जुन थर पाछाको भए पनि